हामी सबैको युट्युबबाट पैसा कमाउने चाहना त सबैको छ। अब हामीले चाहिँ छिटोमा सजिलैसँग आफ्नो फेस नदेखाइकन, आफ्नो भोइस नदेखाइकन, आफ्नो भिडियो कन्टेन्ट नबनाइकन तपाईँले चाहिँ युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ भनेर अप्सन तपाईले चाहिँ अवश्य सोच्नुभएकै छ होला। तर यो अप्सन पनि छ, कसरी छ भने चाहिँ हामीले चाहिँ अब कसरी गर्न सकिन्छ भन्ने यो भिडियो रहेको छ। यो भिडियो पुरा हेरिदिनु होला। यस च्यानलमा नआउनु भएको छैन यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तो युजफुल भिडियोहरू यस च्यानलमा मैले लिएर आउनेछु। अब चाहिँ हामी मेन टपिक्समा जाउँ। के रहेको छ भन्दाखेरि अब आफ्नो फेस, आफ्नो भिडियो कन्टेन्ट नगरिकन युट्युबमा हामीले कसरी पैसा कमाउन सकिन्छ भन्ने रहेको छ। तपाईँले चाहिँ म एउटा इक्जाम्पलमा एउटा युट्युब च्यानल देखाउन गइरहेको छु। तपाईँले युट्युबमा आएर के भनेर सर्च गर्नु होला, आयुष भनेर एउटा सर्च गर्नुभयो भने तपाईँले चाहिँ यस्ता च्यानलहरू धेरै आउनेछन्, देख्न सक्नुहुन्छ। हाम्रो एक काम गर्ने भनेको पनि यही तरिकाले नै हो। पनि हो हामी चाहिँ एउटा च्यानल ओपन गर्दैछौँ र यही टपमा आइरहेको छ, के देख्न सक्नुहुन्छ। अब चाहिँ यो च्यानलमा चाहिँ देख्न सक्नुहुन्छ यसरी भिडियोहरू अपलोड भइरहेका छन् र तपाईँले चाहिँ पपुलरमा जानुभयो भने देख्न सक्नुहुन्छ पपुलर धेरै भ्युज आएका भिडियो भनेको यिनी रहेका छन्। देख्न सक्नुहुन्छ भ्युज कति राम्रो आइरहेको छ। अब मैले एउटा भिडियो ओपन गर्दैछु, हेर्नु होला र पुरो बुझ्नु होला चाहिँ हामीले कसरी कमाउन सकिन्छ भन्ने। अब यो भयो यसरी। ओके, लाइक पनि राम्रै रहेको छ, सब्स्क्राइब पनि राम्रै रहेको छ, कमेन्ट पनि धेरैहरू आइरहेकै छन्। तपाईँले चाहिँ यसरी छिट्टै सजिलैसँग यस कन्टेन्टमा तपाईँले भिडियो गराउनु भयो भने तपाईँको चाहिँ अवश्य छिटो कुरो हुनेछ र तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ युट्युबबाट। अब यसरी चाहिँ हाल्ने हो भिडियो भनेको चाहिँ देख्न सक्नुहुन्छ। यस्ता च्यानलहरू धेरै रहेका छन्, अरू पनि रहेका छन्। तपाईँले चाहिँ अब कसरी यो भिडियो निकाल्न सकिन्छ भन्दाखेरि म त्यो कुरो पनि भन्दैछु। र अर्को मेन च्यानल रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र भिडियोमा गएँ र देख्न सक्नुहुन्छ उहाँको चाहिँ उहाँले पनि यस्तै कुल बाईहरूको यो ठुला मान्छेहरूको टिकटक लाइभ बसेको बेलामा उहाँले गएर स्क्रिन रेकर्ड गर्नुहुन्छ र भिडियोको रेकर्ड गर्नुहुन्छ र ल्याएर युट्युबमा पोस्ट गर्नुहुनेछ। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ उहाँले चाहिँ कुल बाईको धेरै हाल्नुभएको छ। तपाईँ चाहिँ एउटा यस्तै ठुलो युट्युबर कुल बाई छन् नेपालमा धेरै, पीरदेव जोशी, यस्ता ठुला फेमस नेपालको फेमसहरू, इन्डियाको पनि तपाईँले गर्न सक्नुहुन्छ। यस्तै ठुला मान्छेहरूको तपाईँले चाहिँ टिकटकमा गएर फलो गर्नु होला र फलो गरेर उहाँहरू लाइभ आएको बेलामा तपाईँले स्क्रिन रेकर्ड अन गर्नु होला र अन गरिसकेपछि तपाईँले चाहिँ भिडियो बनाएर युट्युब च्यानल नयाँ खोल्नु होला र ल्याएर पोस्ट गर्नु होला। देख्न सक्नुहुन्छ यस्तो रमाइलो क्लिपहरू तपाईँले हाल्नु भने तपाईँको च्यानल मोनिटाइज हुनेछ। अब मोनिटाइज हुन्छ कि हुँदैन भनेर चाहिँ एउटा यहाँ प्रुफ पनि रहेको छ। तपाईँले चाहिँ मोनिटाइजको पनि टेन्सन नलिनु होला, किनभने देख्न सक्नुहुन्छ उहाँले पनि यस्तै भिडियो हाल्नुभएको थियो र तपाईँले उहाँले चाहिँ गुगलको एडिसन पिन पाइसक्नु भएको छ भनेको उहाँको अब च्यानल मोनिटाइज भइरहेको हुन्छ। अब तपाईँ उहाँहरूले टेन्सन नलिनु होला, मोनिटाइज पनि मजाले हुन्छ। अब चाहिँ यस्तै ट्रेन्डिङ भिडियोहरू ठुला युट्युबरहरूको युट्युबमा टिकटकमा गएर तपाईँले चाहिँ स्क्रिन रेकर्ड अन गरेर तपाईँले चाहिँ उहाँको भिडियोहरू लाइभ भिडियोहरू ल्याएर तपाईँले चाहिँ आफ्नो युट्युबमा नयाँ युट्युब च्यानल खोलेर तपाईँले सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ। यस्तै युजफुल भिडियोहरू यस च्यानलमा मैले लिएर आउनेछु। त्यसैले यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, मलाई पनि सपोर्ट गरिदिनु होला। र तपाईँले चाहिँ अब कुनै इन्फर्मेसन भिडियोहरू तपाईँलाई आवश्यक परेको छ भने तपाईँले कमेन्ट गर्नु होला। म अवश्य तपाईँहरूको लागि भिडियो लिएर आउनेछु।